भीम शमशेर जंगबहादुर राणा राणा शासन का छैठौं श्री तीन महाराज तथा नेपाल का चौदौ प्रधानमंत्री थे। उनको काका प्रधानमंत्री रणोदीप सिंह को हत्या में उनी पनि संलग्न थे। खड्ग शमशेर भीम शमशेर र डम्बर शमशेर ने रणोदीप माथि गोली प्रहार गरेका थिए। यिनी थोड़े समय में धेरै शोषण करने शासक का रूप में चिनिन्छन्। करीब 29 वर्ष अवधिसम्म प्रधान सेनापति में रहेका यिनलाई बुढ़ा महाराज पनि भन्ने गरिन्छ। उनको कार्यकाल को अवधि भने विक्रम सम्मत 1986 मक्सिर 12 देखि विक्रम सम्मत 1989 भाद्र 17 गते सम्म रहेको थियो। यसैगरी उनको पालामा सरकारी कार्यालयहरू शनिबार बिदा हुने प्रचलन पनि ल्याएका थिए। आउनु साथीहरू, आज हामी भीम शमशेर जंगबहादुर राणाको बारेमा भिडियो सामग्री प्रस्तुत गर्नेछौँ। तर भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँहरू मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। भीम शमशेर जंगबहादुर राणाको जन्म विक्रम सम्मत 1922 वैशाख 5 गतेका दिन भएको थियो। भीम शमशेर जंगबहादुर राणा आमा नन्दकुमारी थापा र पिता धीर शमशेरका छोरा थिए। उनी आफ्नी माता रानी नन्दकुमारी थापाका पाँचौँ तथा अन्तिम पुत्र थिए। भीम शमशेर जंगबहादुर राणा 1983 श्री तीन चन्द्र शमशेरको निधन भएपछि भीम शमशेर श्री तीन महाराज तथा प्रधानमन्त्री भएका थिए। उनी प्रधानमन्त्री भए लगत्तै विभिन्न कामहरू गरेका थिए, तर पनि उनी श्री तीन चन्द्रका जति कार्यहरू गर्न सकेका थिएन। तर करिब करिब 3 वर्षमा उनले केही कार्यहरू गर्न सफल भएका थिए। जस्तै भीम शमशेर जंगबहादुर राणाले काम गरेका क्षेत्रहरू यस प्रकारका छन्। नेपालका सरकारी कार्यालयहरू बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म खुल्ने निर्णयका साथै शनिबारका दिन कर्मचारीहरूलाई बिदा दिनुपर्ने, नेपालमा चाहिने नुन कपासको भन्सार नलिने र कपास खेतीलाई प्रोत्साहन दिनुपर्छ भन्ने धारणा ल्याएका थिए। साथै राजकाज मुद्दा बाहेक अरू मुद्दामा मृत्युदण्ड सजाय नदिने कानुन पनि बनाए। यसै गरी विराटनगर र काठमाडौँमा खानेपानीको व्यवस्था पनि गर्नुको साथै पाटनको भात गाउँमा केही विद्यालयको पनि स्थापना गरेका थिए। भीम शमशेर जंगबहादुर राणालाई एक शोषण गर्ने खालको प्रधानमन्त्री भनेर पनि चिनिन्छ, किनकि श्री तीन भीम शमशेर लागु पदार्थको शौकिन भएको हुनाले त्यस बेलाका राजदरबारिया कुलतमा चुर्लुमा डुबेका थिए। आफ्ना विश्वासिला मानिसहरूलाई धनी बनाउने भन्दै बाहिरबाट चाँदीलाई पैसामा ढाल्ने साँचो घर घरमा पठाउन थाले। तर नेपालमा गरिबी छँदै थियो, झन अझै थप मुद्रास्फीति पनि बढ्यो र बजारमा भाउ एकदमै बढाएका थिए। यसै गरी लाइब्रेरी पर्वले भीम शमशेरको अनुदान छवि प्रस्तुत गर्छ। खास गरी उनले सार्वजनिक सूचना जारी गरी जनहितका निमित्त सुझाव मागेका बेला लक्ष्मीप्रसाद देवकोटा लगायत 40 जनाले नेपालमा सार्वजनिक पुस्तकालय खोल्न पाउनुपर्ने माग राखे। तर सार्वजनिक पुस्तकालय खोल्छु भन्नेलाई उनले जेलमा बन्दी बनाएका थिए र यस्तो धोकेधाडीका कारण पनि उनी इतिहासमा बदनाम भएका थिए। यसरी अन्तिममा गएर उनको मृत्यु विक्रम सम्मत 1989 भाद्र 17 गतेका दिन भएको थियो। यसै गरी साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। यसै गरी आजको भिडियोबाट म बिदा हुन चाहन्छु।